घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 2424 र इनसेल का ग्राहकले 980115 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस। लकडाउन एक्सप्रेसमा स्वागत छ। म नवराज चालिसे। हामीले प्रदेश बजेटको सन्दर्भको बारेमा कुराकानी गरिरहेका छौँ। 7वटै प्रदेश सरकारले बजेट प्रस्तुत गरेको अवस्था छ र यतिखेरको बजेट कृषि, पूर्वाधार र रोजगारीमा प्राथमिकता दिने भनिएको छ। कोरोना भाइरसको महामारीको कारणले गर्दा यति बेला कोरोना सङ्क्रमितहरूलाई यतिखेर सरकारले विशेष खालको कार्यक्रम ल्याएको छ। स्वास्थ्य क्षेत्रमा, त्यसरी पूर्वाधारमा, कृषिमा यतिखेर प्राथमिकता दिएको अवस्था छ। यसै सन्दर्भमा अहिले हामीसँग प्रदेश नम्बर 1 को बजेटका सम्बन्धमा प्राध्यापक डाक्टर प्रमोद कुमार झा यतिखेर हामीसँग सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। हामी यति बेला 1 नम्बर प्रदेश सरकारले प्रस्तुत गरेको बजेटका बारेमा कुराकानी गर्न गइरहेका छौँ। आगामी आर्थिक वर्षको लागि 40 अर्ब 89 करोड 79 लाख 47,000 रुपियाँको बजेट प्रदेश 1 सरकारले ल्याएको छ। वार्षिक आय व्यय विवरणमा चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93,000 अर्थात् 46.29% व्यय विवरण चालु खर्चतर्फ छुट्याइएको छ। र प्रदेश सरकारहरूको बजेटको बारेमा कुराकानी गरिरहँदा अर्थविदहरू, अर्थशास्त्रीहरूले बजेट यसपटकको प्रदेश बजेट पनि परम्परागत रूपमै आयो र वास्तवमा प्रदेश सरकारहरूले विकास निर्माणको बजेट खर्च गर्न सकिरहेको अवस्था छैन। चालु आर्थिक वर्षको बजेटलाई हेर्ने हो भने नि पुँजीगत खर्चको अवस्था अत्यन्त निराशाजनक रूपमा रहेको छ र विशेष गरेर कोरोना भाइरसको यो महामारी र लकडाउनले थला परेको मुलुकको अर्थतन्त्र, आर्थिक क्षेत्र, उद्योग व्यवसाय, कल कारखाना, पर्यटन, ग्रामीण विकास, पूर्वाधारको लागि प्रदेश सरकारहरूले आर्थिक क्षेत्र अथवा पूर्वाधारमा, आन्तरिक पर्यटन क्षेत्रमा, जलस्रोत, ऊर्जाको क्षेत्रमा बजेटलाई विनियोजन गर्नुपर्ने, बजेटलाई प्राथमिकतामा राख्नुपर्ने कुरा अर्थविदहरूले व्यक्त गरेको अवस्था छ। यसै सन्दर्भमा हामीसँग प्रदेश नम्बर 1 को बजेटको सम्बन्धमा प्राध्यापक डाक्टर प्रमोद कुमार झासँग हामी कुराकानी गर्न खोजिरहेका छौँ र आज हामीले प्रदेश बजेटका सम्बन्धमा हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ। देशभरकै टिभी जर्नलिस्टहरूसँग हामीले प्रदेश बजेट कस्तो आयो त, प्रदेश बजेटले नागरिकलाई के कस्ता कार्यक्रमहरू सम्बोधन गरेका छन् भन्ने विषयमा पनि हामी चर्चा गरिरहेका छौँ। त्यसैगरी हामीसँग सुदूरपश्चिम प्रदेश बजेट, त्यसैगरी कर्णाली प्रदेशको बजेटका बारेमा नि हामीले त्यस क्षेत्रका आर्थिक मामिला मन्त्रीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। हामीसँग यसै सन्दर्भमा मैले जानकारी पाएको छु प्रदेश नम्बर 1 को बजेटको सम्बन्धमा प्राध्यापक डाक्टर प्रमोद कुमार झा अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, धन्यवाद। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। यति बेला सबै प्रदेशहरूले आफ्नो खालको बजेट प्रस्तुत गरेको अवस्था छ। यहाँ आफै पनि अर्थविद हुनुहुन्छ। यो प्रदेश नम्बर 1 को बजेटका सम्बन्धमा नागरिकवासीको अपेक्षा, कोरोना भाइरसको यतिखेरको महामारी, लकडाउनले थला परेको अर्थतन्त्रको यो अवस्थामा आएको बजेटलाई के भन्नुहुन्छ डाक्टर झा? विश्व तथा मानव इतिहासकै अकल्पनीय घटनाको रूपमा आएको यो कोरोना पेन्डेमिकले विश्व अर्थतन्त्रमै सङ्कुचनको अवस्था आएको छ। विश्व अर्थतन्त्रको जग नै हलिएको छ। त्यही परिप्रेक्ष्यमा प्रदेश नम्बर 1 को बजेट जनमुखी, विकासमुखी, कोरोनामुखी, स्वास्थ्यमुखी र आम जनताको भावना, सीमित साधन स्रोतले आम जनताको भावनालाई समेट्न खोजेको छ। स्वास्थ्य अनि कृषि, रोजगारी, उद्योग, पर्यटन, भौतिक पूर्वाधार यतिलाई प्राथमिकतामा राखिएको छ। शिक्षा, सामाजिक विकासका अन्य आयामलाई पनि उत्तिकै महत्त्व दिइएको छ। हजुर,
तर यसपटक के देखिन्छ भन्दाखेरि बेरोजगार हुनेहरूको सङ्ख्या बढ्दो अवस्थामा छ र भारतबाट पनि हजारौंको सङ्ख्यामा युवाहरू रोजगारी गुमाएर फर्केको अवस्था छ भने त्यसैगरी खाडी मुलुक मलेसिया लगायतका देशहरूबाट ठुलो सङ्ख्यामा नेपाली युवाहरू फर्किने अवस्था छ र प्रदेश सरकारले रोजगारी वृद्धि गर्छौँ, रोजगारीको कार्यक्रम हामी ल्याउँछौँ भनेको अवस्था छ। त्यस्तो आधारहरू के देख्नुहुन्छ? प्रदेश एक कृषि क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्न सक्छ। अब हामी भनेको बाँचिने भनेको कृषि क्षेत्र नै हो। ग्रामीण अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्यौँ भने र त्यो अभियानमा हामी लागेका छौँ। त्यो इन्डिकेसन बजेटमा पनि परिलक्षित भएको छ। प्रत्येक वर्ष प्रोभिन्स 1 मा 60 to 70,000 युवा चाहिँ एक्टिभ वर्किङ फोर्स लेबर मार्केटमा थपिँदैछन्। अनि विदेशबाट इन्डियाबाट आएका श्रमिकहरू त्यहाँ चाहिँ इम्प्लोइमेन्ट गुमाइकन यहाँ आएका श्रमिकको लागि नयाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नु हाम्रो लागि चुनौती नै हो। तर के भन्दा कि हामी जोगिने भनेको कृषि क्षेत्रबाट हो। कृषि क्षेत्रलाई हामी ग्रामीण अर्थतन्त्रसँगको कनेक्टिभिटी र ग्रामीण अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्यौँ भने साना किसान, सीमान्त किसान अनि माइक्रो एग्रिकल्चर अनि कृषिमा आधारित उद्योग अनि कनेक्टिभिटी, तो कृषिको उद्योगसँगको कनेक्टिभिटी, चिया उद्योग, चिनी उद्योग, जुट उद्योग, फ्रुट जुस उद्योग, यो सबै चाहिँ हामी कनेक्ट गर्न सक्यौँ भनेदेखि यहाँ चाहिँ अब एकैपल्ट त इम्प्लोइमेन्ट चाहिँ अनइम्प्लोइमेन्टको प्रब्लमै त सल्भ भइहाल्छ भनेर म भन्दिनँ। तर निकै हदसम्म हामी नयाँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ। कृषि एउटा सशक्त माध्यम हुन सक्छ अनइम्प्लोइमेन्टको प्रब्लमलाई सब्स्टिट्युट इम्प्लोइमेन्टबाट गर्नको निम्ति। प्रोभिन्स 1 मा कृषि एउटा सशक्त माध्यम हुन सक्छ र त्यो चाहिँ प्रतिबद्धता बजेटमा व्यक्त पनि भएको छ। अब के भन्दा किसानलाई, साना किसान, सीमान्त किसानलाई हामी टाउकोमा राखेका छौँ अनि किसानलाई हामी कृषि उत्पादनमा जानुहोस्, कृषि उत्पादनको लागि चाहिएको मल जल बिउ, कृषि एम्बुलेन्सले किसानको दैलोसम्म कृषि एग्रिकल्चरको इनपुट लगिदिइहाल्छ र कृषिबाट उत्पादित वस्तुलाई फेरि त्यही एम्बुलेन्सले मार्केटसम्म ल्याइदिइहाल्छ। अनि यो ग्रामीण अर्थतन्त्रको मार्केटिङ म्यानेजमेन्टसँगको जुन कनेक्टिभिटी हो त्यो चाहिँ हामी यसपालि बजेटमा हामी ल्याएका छौँ र त्यो अब सशक्त रूपमा हामी इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि कृषि अर्थतन्त्रले यो इम्प्लोइमेन्टको समस्या निकै हदसम्म सल्भ हुन सक्छ। मान्छे यहाँ कम्फर्टेबल ढङ्गले रोजगारी पाउन सक्छन्। जस्तो यहाँले कृषि क्षेत्रमा निकै राम्रो कुराहरू अगाडि सार्नुभयो, तर केन्द्रको बजेटमा अनि के छ भने कृषि मन्त्रीले गुनासै गरेको अवस्था छ। कृषि क्षेत्रमा नाराहरू, कार्यक्रमहरू, योजना आउँछन्, किसानलाई लोभलाग्दा कार्यक्रम नाराहरू नआएका होइनन् योभन्दा अगाडि पनि। यहाँले पनि भन्नुभयो प्रदेश नम्बर 1 मा पनि कृषि र ग्रामीण अर्थतन्त्रमै हामीले जोड दिनु पर्दछ, कृषि उद्यमशीलता बढाउनु पर्छ। यहाँले भन्नुभयो चिया, त्यसै गरी जुट उद्योग लगायतका कृषि क्षेत्रमा आधारित उद्योगहरूको विकास गर्न सकिन्छ, त्यो आधार छ भन्नुभयो। तर यति धेरै कार्यक्रम आउँदाखेरि यसको कार्यान्वयन पक्ष चाहिँ प्रभावकारी भएको देखिँदैन। विगतमा नि यस्तै देखियो नि त सर। हो एकदम यहाँले एकदम कोट्याइदिनु हो। समस्या भनेको त्यही हो। म त त्यही भने, अहिले पनि भन्दैछु कि हामी कमै बोलौँ, किसानको भलो हुने खालका गतिविधि हामी प्रशस्तै बजेटमा ल्याएका छौँ। अर्थतन्त्रलाई हामी उकास्न सक्छौँ। अब सर्भाइभल होइन, अब रिभाइभलको फेजमा हामी छौँ। त्यसैले अर्थतन्त्रलाई उकास्नको निम्ति कृषि अर्थतन्त्र नै हो हाम्रो लागि ज्यान जोगिने ठाउँ। त्यसले हामी जे बोलेका छौँ त्यो आफ्नो बोलीलाई इम्प्लिमेन्टको माध्यमद्वारा किसानको दैलोसम्म लैजाउँ, नभए भोलि हाम्रो बोलीको भ्यालु नै हुँदैन। विगतमा कमै कमजोरी भए म एकदम खुला मनले यो आत्मसात गर्न चाहन्छु र विगतको घाउ नकोट्याउँ। यसपालि हामी नयाँ जोस, नयाँ जाँगरले, नयाँ प्रतिबद्धताले प्रोभिन्स 1 को गभर्मेन्ट चाहिँ अगाडि बढेको छ। म आफै पनि यसमा लागेको थिएँ बजेट निर्माणको प्रक्रियामा। त्यसैले यसपालिको इम्प्लिमेन्टेसन सशक्त रूपमा हुनेछ, म त्यो प्रत्याभूति एक हिसाबले म गर्न चाहन्छु। हजुर, यहाँ आफै पनि बजेट निर्माणमा संलग्न रहनुभएको अर्थशास्त्री, अर्थविद हुनुहुन्छ। यस मानेमा पनि, यस अर्थमा पनि त्यति ठुलो सङ्ख्यामा यहाँले पनि भन्नुभयो ठुलो सङ्ख्यामा युवाहरू फर्किने अवस्था छ, फर्किँदैछन्। ती युवाहरूलाई कृषिमा आकर्षित गर्ने के त्यस्ता कार्यक्रमहरू छन्? ब्याङ्क वित्तीय संस्थाबाट सहिलोसँग कर्जा पाउन गाह्रो छ, यहाँलाई थाहा नै छ, कर्जा लिनै गाह्रो छ हैन। कृषि उद्यमीहरू, साना किसानहरूलाई निकै ठुलो समस्या छ। तपाईँहरूसँग के त्यस्तो आधार छ कि
कृषि क्षेत्रबाटै आर्थिक समृद्धि ल्याउन सक्नुहुन्छ? हामी अनुदानमा आधारित होइन, सहुलियतमा आधारित कर्जाको लागि चाहिँ वचनबद्धता व्यक्त गर्न सकेका छौँ। अनि अब जस्तो कृषिसँग सम्बन्धित अब कृषि होइन, अब फुड क्रप, क्यास क्रप त आदि इत्यादि फलफुल हर्टिकल्चर त भइ नै हाल्यो। अनि माछा पालन, अब बाख्रा पालन, मौरी पालन, अनि फलफुलको आदि इत्यादि खेती, कृषिका जति पनि आयामहरू छन् त्यससँग सम्बन्धित कृषि उद्यममा कोही समाहित हुन चाहनुहुन्छ भने, युवाहरू समाहित हुन चाहन्छन् भने, अनि सहुलियतमा आधारित एकदमै न्यून ब्याजमा भन्नको लागि मात्रै, कतिपय अवस्थामा निर्ब्याजी पनि कर्जाको लागि चाहिँ प्रदेश गभर्नमेन्ट चाहिँ एकदमै अग्रसर भएको छ। कृषि अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, युवालाई त्यसमा समाहित गर्नको लागि, अनइम्प्लोयमेन्टको प्रब्लम सल्भ गर्नको लागि प्रदेश गभर्नमेन्ट एकदमै प्रतिबद्ध छ। अब त्यो त भोलिका दिनमा इम्प्लिमेन्टेसनमा देखिन जाने चिज हो। अब तरकारी खेती एउटा कृषि उद्यमकै रूपमा मार्केटमा हुन सक्छ, त्यसलाई पनि हामी अगाडि ल्याएका छौँ। समग्रमा चाहिँ कृषिका विभिन्न आयामप्रति हामी एकदम प्रतिबद्ध छौँ। सहुलियतमा आधारित कर्जाको लागि हामी एकदम प्रतिबद्धता चाहिँ जाहेर गर्न सकेका छौँ। त्यसको आधारहरू पनि भनिदिनुहोस् न, जो सहुलियतमा के आधारमा सहुलियत रूपमा कर्जा पाउन सकिन्छ, आधार के त? युवाहरू कृषि सम्बन्धी लिएर आउनु भएको छैन भनेदेखि कमसेकम म कृषि क्षेत्रमा प्रतिबद्धता जाहेर गर्दछु। मेरो ब्याकग्राउन्ड कृषि क्षेत्रकै हो, मेरो फ्यामिली कृषि क्षेत्रबाटै चाहिँ माथि उभिन सकेको हो। यतिको प्रतिबद्धता व्यक्त गर्न सक्नुभयो भने सामूहिक जवानीमा पनि निर्ब्याजी अथवा एकदमै सहुलियत ब्याजमा चाहिँ कर्जा दिने त्यो आधार त्यही हो। जस्तो हामीले देख्यौँ कोरोना भाइरसको महामारीमा पनि, लकडाउन कारण गर्दामा पनि किसानहरूले तरकारीहरू फ्याँक्नु परेको होइन, दुध मिल्काउनु परेको, दुध बगाउनु परेको, खोलामा फाल्नु परेको अवस्था आयो एकातिर भनेपछि, अर्कोतिर पोल्ट्री किसानहरूले पनि अन्डा फाल्नु परेको, चल्लाहरू गाड्नु परेको अवस्था पनि आयो। यो सबै अवस्थाहरू यहाँले देख्नु भएको छ। जबसम्म हामी बजारको ग्यारेन्टी गर्न सक्दैनौँ कृषि उत्पादनको, त्यति बेलासम्म त केही आधारहरू देखिँदैन नि त सर। एकदम विगतमा भएको कनेक्टिभिटी हो। म एउटा इक्जाम्पल दिन चाहन्छु। अहिले हामी जति पनि आलु खाँदैछौँ त्यसमा अधिकांश चाहिँ इन्डियाबाट आयात भएको आलु त्यो इन्डियन आलु होइन, त्यो भुटानको आलु हो। गभर्नमेन्ट अफ भुटानले आफ्ना किसानलाई मलजल आदि इत्यादि सब्सिडाइज सबै कृषि इनपुट उसको दैलोसम्म लगिदिएको छ र आलु चाहिँ गभर्नमेन्टले किन्न सकेको छ। मार्केटिङ म्यानेजमेन्टको मेकानिजम गभर्नमेन्टले डेभलप गर्न सकेको छ। त्यो यदि भुटानमा हुन सक्छ भनेदेखि नेपालमा किन हुन सक्दैन? र कमसेकम भुटानको मेकानिजम भन्दा हाम्रो मेकानिजम बलियै छ। 3 तहको गभर्नमेन्ट छ यहाँ। त्यसैले म अघि कृषि एम्बुलेन्सको जुन म कन्सेप्ट भने, मलजल बिउ आदि इत्यादि वडा अफिससम्म चाहिँ गभर्नमेन्टले लगिदिने र वडैसम्म चाहिँ त्यो क्षेत्र भेदमा भएको उब्जनी चाहिँ कृषकले ल्याइदिनु भयो भनेदेखि हामी बजारसम्म ल्याइदिने। विगतको क्षेत्रमा चाहिँ लकडाउनको अवस्थामा कमी कमजोरी भएकै हो, तर अब चाहिँ कृषि उत्पादनलाई मार्केटिङ म्यानेजमेन्टको जिम्मा लिनुपर्ने गभर्नमेन्टको अब दायित्व हुन आएको छ। अबको अवस्थामा हामी त्यो गर्न गएका छौँ। जस्तो यहाँले यति धेरै कुराहरू भनिरहँदाखेरि प्रदेश नम्बर 1 को कृषि क्षेत्रमा आधारित के कस्ता सम्भावनाहरू छन्, कुन ठाउँमा यहाँले पनि भन्नुभयो खेतीपाती एकदम समसामयिक प्रश्न यहाँले उठाउनु हो। म एउटा चाहिँ निवेदन गर्न चाहन्छु। NTIS नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी त्यो वाणिज्य मन्त्रालयसँग सम्बन्धित हो। त्यो WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनले त्यसमा सहमति जनाएको छ। अनि नेपाल 24टा वस्तुमा कम्पिटिटिभ छ। 24टा वस्तु हामी विदेश चाहिँ निर्यात गर्न सक्छौँ, जसमध्ये 7टा निर्यातमूलक वस्तु प्रदेश 1मै पाइन्छ। 7टा मध्ये 5टा त कृषि उपज नै हो, कृषिजन्य वस्तु नै हो। जस्तो चिया, अदुवा, अलैँची, फलफुल, अनि त्यस पछाडि तपाईँको लेन्टिल, मुस्रोको दाल, अनि हर्टिकल्चरसँग सम्बन्धित अन्य क्षेत्र र 2टा सेवामा छ। यो सबै त प्रदेश 1मै पाइन्छ। चिया इलाम नेतृत्व लिन चिया अदुवा अलैँचीमा इलामले नेतृत्व लिन सकेको छ। किसानको उपजलाई मार्केटसम्म लैजाने, किसानको उपजलाई सहज ढङ्गले चाहिँ एक्सपोर्ट निर्यात गर्न सक्ने ताजो पाँचो मिलाइदिन सक्नु त्यो गभर्नमेन्टको जिम्मेवारी हो। अबको अवस्थामा चिया, अदुवा, अलैँची, फलफुल, तरकारी र यो मुसुरोको दाल, यतिमा चाहिँ प्रदेश 1
निर्विवादमा नेतृत्व लिएकै छ र अघि यहाँले नै भन्नुभयो जस्तो पोल्ट्री फार्मिङ, माछा पालन, मौरी पालन, गाई पालन आदि इत्यादिको लागि चाहिँ गभर्नमेन्ट वनले आफ्नो बजेटमा प्रतिबद्धता चाहिँ जाहेर गरिसकेको छ। अब यो नयाँ आर्थिक वर्षदेखि त्यो सशक्त रूपमा इम्प्लिमेन्टेसन हुनेवाला छ। जस्तो झा सर यहाँले यति धेरै कुरा बताइरहनु हुँदाखेरि अझै पनि हामी छिमेकी मुलुक भारतबाट ठुलो मात्रामा तरकारीजन्य वस्तु, कृषिजन्य वस्तु, खाद्यान्न, दाल, चामल लगायतको ठुलो मात्रामा हामी आयात गरिरहेका छौँ र अहिले केन्द्रीय बजेटको अवस्था अनि व्यापार घाटाको प्रशस्त सम्भावना भारतबाट ठुलो मात्रामा आयातित वस्तुहरू छ। 2 नम्बर प्रदेशको हकमा चाहिँ कस्तो अवस्था छ कि हामी त्यहाँ अझै पनि भारतबाट ठुलो मात्रामा चाहिँ खाद्यान्न ल्याइरहेको अवस्था अथवा तरकारीजन्य वस्तुहरू, फलफुलजन्य वस्तुहरू आएको अवस्था हो कि के छ? होइन, कमसेकम प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 यहाँले भन्नु, प्रदेश नम्बर 1 मा के छ अवस्था? हजुर 1 मा के छ अवस्था? हजुर प्रदेश नम्बर 1 मा कमसेकम खाद्यान्नमा हामी आत्मनिर्भर छौँ। खाद्यान्न यहाँ अलिकता सरप्लसै हुन्छ, खाद्यान्न चाहिँ इम्पोर्ट गर्न सक्ने अवस्था छैन कि होइन। कृषियोग्य भूमिलाई बाँझो राख्न पाइँदैन भनेर स्पष्ट रूपमा बजेटमा पनि आएको छ र त्यो बाँझो राख्न पाइँदैन भनेर त्यसको लागि डिक्टेट गर्नु आवश्यक छैन, त्यसको लागि लट्ठीले चाहिँ बाँझो राख्न पाइँदैन भनेर हामी भन्नवाला छैनौँ। मोटिभेसन, किसानलाई हामी मोटिभेट गर्छौँ कि तपाईँलाई के चाहिन्छ, कृषि इनपुट सम्बन्धी मल जल बिउ आदि इत्यादि पेस्टिसाइड त्यसको सबै ताजो पाँजो गभर्नमेन्टले मिलाउँछ। अहिले यो पेन्डेमिकले गर्दा चाहिँ यो कमसेकम मलको चाहिँ अभाव देखियो ठाउँ ठाउँमा, त्यो असहज अवस्थाले गर्दा त्यो भएको हो र त्यो कृषि क्षेत्रमा हामी सेल्फ रिलायन्ट जस्तो छौँ, फलफुलमा पनि हामी सेल्फ रिलायन्टै जस्तो छौँ, तरकारीको खेतीमा त झन् एक्सपोर्ट भइरहेको छ। त्यसैले समग्रमा चाहिँ प्रदेश 1 को अर्थतन्त्र रिभाइभ हुने यो कोरोना पेन्डेमिकबाट यो अर्थतन्त्रलाई उतास्ने सम्भावना यहाँ छन्। अब यो सबै भनिराख्दा चाहिँ हाम्रो इम्प्लिमेन्टेसनको क्वालिटी कस्तो हुन्छ सबै त्यही गएर चाहिँ त्यसैमा डिपेन्ड भएको छ। अब इम्प्लिमेन्टेसनको लागि गभर्नमेन्ट वचनबद्ध छ, इम्प्लिमेन्टेसनको बेलामा हामी चाहिँ नभए यसै बसौँला नि त। हजुर झा सर यहाँले धेरै कुराहरू व्याख्या गरिसक्नु भएको छ, यहाँ आफै पनि बजेट निर्माणमा संलग्न रहनुभएको अर्थविद हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ बजेटको। तर एउटा गुनासो अझै पनि स्रोतको व्यवस्थापन कसरी गर्ने भनिरहँदा केन्द्रमा त यो हालत छ भने तपाईँहरूले चाहिँ 1 नम्बर प्रदेशमा नि सांसद विकास कोषको रकमलाई दोब्बर गर्नुभएको, बढाउनु भएको देखियो र यसरी सांसद विकास कोषको रकम पनि बढाउने, वितरणमुखी कार्यक्रम ल्याउने यो अवस्थामा तपाईँले स्रोत व्यवस्थापन कसरी गर्नुहुन्छ? किन सांसदहरूलाई तपाईँले चाहिँ भनौँ न उहाँलाई दिने भत्ता अथवा बजेट वृद्धि गर्नुभयो, के कारण हो? खास कारण यति बेला स्रोतकै सङ्कट परेको बेलामा, अहिले स्रोतको सङ्कट परेको बेलामा होइन, अहिलेको परिप्रेक्ष्यमा यहाँको गुनासो पनि जायज हो। अब चोकमा जुन सुनिन्छ, जुन देखिन्छ त्यसको आधारमा विश्लेषण गर्ने हो भने यहाँको जो गुनासो एकदमै जायज हो। तर सांसद भनेको प्रदेश सभाका सदस्य भनेको जनप्रतिनिधि हुन्, जनताको म्यान्डेट लिएर प्रदेश सभामा बस्नु भएको छ, जनताको म्यान्डेट लिएर सांसद बन्नु भएको छ। होइन सर, त्यस्तो अवस्था स्थानीय तहहरू पनि छ नि सर, स्थानीय तहहरू पनि छ, तल्लो तह छ, गाउँपालिका अथवा नगरपालिका, स्थानीय वडाहरू पनि छन्, काम विकास निर्माण काम गर्ने ठाउँहरू त छ नि त सर। छ एकदम छ। स्थानीय तहले पनि विकास निर्माण गर्दै जान्छ अनि त्यस पछाडि सांसदले चाहिँ आफ्नो ढङ्गले विकासमुखी भइकन विकासात्मक गतिविधिमा आफ्नो योगदान दिनुभयो भने होइन, सांसद विकास कोषको दुरुपयोग हुने हो कि भने जुन त्यो मनोविज्ञान छ त्यो विगतका दिनमा देखिएको घटनाले त्यो जायज मनोविज्ञान हो। तर के भन्दा कि विगतमा सांसद विकास कोषको रकम कार्यकर्तालाई बाँड्यो, आफ्ना मान्छेलाई बाँड्यो, आफ्नो समूहमा बाँड्यो भन्ने गुनासो निकै आइरहेको हुनाले प्रदेश सरकारले यसरी सांसद विकास कोषको रकम नै वृद्धि गर्नुपर्ने अवस्था किन आयो? किनभने कोभिड-19ले जनता मारमा परेको अवस्था छ, लकडाउन कारणले गर्दा आम जीवन थला परेको अवस्था छ, ठप्प छ, गतिविधिहरू देखिहाल्नु भएको छ, अर्थतन्त्र ठप्प परेको अवस्था। यस्तो बेलामा सांसद विकास कोषको रकम चाहिँ बढाउनु भएछ नि त। सांसद विकास कोष भनेको त्यो विकासात्मक गतिविधिको लागि तुल्याइएको रकम हो सर। एक्लै गाउँपालिका एक्लै पालिकाबाट सबै थोक चाहिँ समेट्न गाह्रो हुन्छ। अब पालिकाको आर्थिक गतिविधिमा, विकासात्मक गतिविधिमा सांसदज्यूहरूले पनि भौतिक पूर्वाधार निर्माण अथवा कुनै स्मल इन्टरप्राइजेसको लागि मतलब लघु उद्यमको लागि विकासको लागि चाहिँ रकम आदि इत्यादि सम्बन्धी चाहिँ सहायकको भूमिका चाहिँ खेल्नुभयो भने र बजेट कुनै पनि रूपले विकासात्मक गतिविधिमा गयो भनेदेखि त यो त पोजिटिभै एक्टिभिटी जो हो,
बजेट दुरुपयोग नहोस्। जुन अघि यहाँले भन्नुभयो वितरणमुखी बजेट हो, त्यो वितरणमुखी बजेट र के भन्दा कि आफ्नो कार्यकर्तालाई बाँडिएको पाइएमा अनि यो विकासप्रति यो ठुलो कुठाराघात हुनेछ, जनताप्रति धोका हुनेछ। सांसद विकास कोष भनेको विकासात्मक गतिविधिको लागि दिइएको बजेट हो, कोष हो, त्यो विकासप्रति प्रतिबद्ध हुने कोष हो। त्यो यदि दुरुपयोगको कुनै घटना पाउनु भएमा म यसरी नै उपस्थित हुन्छु। यो अनि सल्लाहकारको रूपमा पनि म प्रदेश गभर्मेन्टलाई भन्छु यो गलत भएको। हजुर, धेरै राम्रो कुरा गर्नुभयो। अब वास्तवमा प्रदेश नम्बर 1 मा साना किसानहरू जो गरिबीको रेखामुनि रहेका चाहिँ भनौँ न सामान्य कृषक वर्गको लागि माथि उठाउनको लागि तपाईँहरूले के कार्यक्रम ल्याउनु भयो त? किन उहाँहरूको धेरै आशा छ, अपेक्षा छ वास्तवमा? हजुर के छ? त्यही त एक्सट्रिम पोभर्टीमा बस साना किसान भनेको जो एक्सट्रिम पोभर्टीमा जीवनयापन गर्न बाध्य हुनुहुन्छ। अब ग्रास रुट लेभलको जनता तिनै हुन्। लोकतन्त्रको सबभन्दा तल्लो स्टेयरमा पाइलामा उभिएका जनता हुन्। बाढी आयो भनेदेखि पहिला ग्रास रुट भन्छौँ हामी, त्यसले बाढी आयो भने पहिला दुवो डुब्छ, दुवोलाई बचाउँ। त्यसैले सक भएर बाढीमा डुबानमा पर्ने वर्ग पनि त्यही साना किसान हो होइन, जो चाहिँ गरिबीको मारमा परेको वर्ग पनि उनीहरू नै हुन्। तर उनीहरूको लागि बजेट के सम्बोधन गर्यो त? हो, बजेट सम्बोधन भएको छ। कमसे कम राहत होइन, राहत प्याकेज पनि बजेटले प्रतिबद्धता जनाउन सकेको छ। अनि अब उत्पादनशील गतिविधिको लागि पनि तिनै साना सीमान्त किसान कमसे कम आफ्नै भरण पोषणको लागि महिनाको 6 महिनासम्म, 7 महिनासम्म, 8 महिनासम्म आफ्नो उपजद्वारा आफ्नो भरण पोषण गर्न सक्छन् भनेदेखि त्यसको लागि चाहिँ बजेटले सम्बोधन। हजुर सर, हाम्रो समय पुरा भएको छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यस्तै छलफल बहसमा तपाईँहरूको प्रदेश बजेटका बारेमा हामी छलफल जारी राख्नेछौँ। आज समय दिनुभएकोमा धन्यवाद सर। हामीसँग यति बेला प्रदेश नम्बर 1 को बजेट निर्माणमा संलग्न सदस्य प्राध्यापक डाक्टर प्रमोद कुमार झा हुनुहुन्थ्यो र बजेट वितरणमुखी भए पनि बजेटको कार्यान्वयन पक्षमा हामी खबरदारी गर्नेछौँ, निगरानी गर्नेछौँ भन्नुभएको छ। र सांसद विकास कोषको बजेट बढाइएकोमा आपत्ति छ भन्ने कुरा हामीले राख्दाखेरि उहाँले ग्रामीण जनताको विकासमा केन्द्रित रहनेछ, पूर्वाधारमा विकास हुनेछ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। र अहिले हामी लकडाउन एक्सप्रेसको क्रममा आज हामीले प्रदेश बजेटको बारेमा चर्चा गऱ्यौँ। हामीसँग सहभागी हुनुभएका आजका अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रमोद कुमार झा, उहाँलाई धेरै धेरै धन्यवाद। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।